ट्राफिक प्रहरीको काम कारबाहीलाई आधुनिक र परिमित्री बनाउँदै जनमुखी परिष्कृत र परिमार्जित सेवा प्रवाहमा सहजीकरण र सरलीकृत होस् भन्ने उद्देश्यका साथ टिबीआरएस र अनलाइन पेमेन्ट सिस्टमको व्यवस्था ट्राफिक कम्युनिकेसन एप टिसिए सञ्चालन अटोमेटिक नम्बर प्लेट रिकग्निसन एएनपीआर क्यामेरा जडान कार्यको सुरुवात भएको छ। कागज पत्र र सवारी हराएको आवेदनका लागि अनलाइन एप्लिकेसन सर्भिस लस्ट डकुमेन्ट भेहिकल इम्बोस नम्बर प्लेट रिडर मेसिन नागडुङ्गा मुर्खु नाकामा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन गेट निर्माणाधीन अवस्थामा रहेको छ। इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रिडर जस्ता प्रविधिको सुरुवात भइसकेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको विशेष पहलमा सुरुवात भएको नागरिक एपको साथै नागरिकहरूलाई सहज सेवा प्रवाहका लागि हालै मात्र ट्राफिक प्रहरी कर्मचारीको क्षमता विकास तथा सेवा प्रवाहको प्रभावकारितामा वृद्धि गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई विविध प्रविधिजन्य सामग्री हस्तान्तरण भएका यसै अवसरमा निवेदन गर्न चाहन्छु। ट्राफिक प्रहरीलाई आधुनिक एवं सुविधा सम्पन्नको लागि पारदर्शी सेवा प्रवाहको लागि सञ्चालनमा ल्याइएको टिबीआरएस सिस्टम र नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग अन्तर्आबद्धताका लागि उक्त साधनहरूका लागि साधनहरू अति महत्त्वपूर्ण रहेका छन्। यसै क्रममा आज शुभारम्भ भएको ई चलान डिजिटल चिट अर्को फड्कोको रूपमा रहेको छ। हाल विद्यमान 24 घन्टे पुर्जी जारी गर्ने प्रणालीलाई ई चलानको प्रयोग गरी ट्राफिक कारबाहीलाई प्रविधि मैत्री बनाउन सहयोग सिद्ध हुने अपेक्षा लिएको छ। यो सेवा सञ्चालन आएपश्चात नेपाल पुलिसको मोबाइल एपमा रहेको टिबीआरएस मार्फत ट्राफिक नियम उल्लङ्घनकर्ताको नागरिक एपमा भएको सवारी चालक अनुमति पत्रको क्युआर कोडलाई स्क्यान गरी टिबीआरएसमा रेकर्ड व्यवस्थापन हुने गर्दछ। सम्पूर्ण विवरणहरू नागरिक एप र यातायात व्यवस्था विभागको इडिएलभिआरएस प्रणालीको एपिआई मार्फत टिबीआरएसमा अटो डाटा इन्ट्री हुने र सम्बन्धित सवारी चालकको नागरिक एपमा कारवाहीको अनपेड नोटिफिकेसन आउने तर जरिमाना तिरेपछि टिबीआरएसबाट कारवाही प्रक्रिया टुङ्गिएको पेड नोटिफिकेसन आउने हुँदा यो सेवा कम झन्झटिलो र गुनासोरहित हुने विश्वास गरिएको छ। साथसाथै हामीले अङ्गीकार गरेको आधुनिक शुद्धिकरण आन्तरिक शुद्धिकरण र पारदर्शितामा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। ट्राफिक प्रहरी एक दिनमा सबैभन्दा बढी सेवाग्राही रेस्पोन्स गर्ने र ट्राफिक नियम को सम्बन्धमा बनेका नीति नियम ऐन कानुन कार्यान्वयन गराउने निकाय भएको हुँदा यदा कदा ट्राफिक प्रहरी कर्मचारी लक्षित व्यवहारजन्य जनगुनासो आउने गरेको र हामीले समेत उक्त तथ्यलाई महसुस गरी आन्तरिक सुधारात्मक योजनाहरू समेत लागू गरेका छौँ। तर कतिपय अवस्थामा सवारी साधन र सडक प्रयोगकर्ताहरूले आफ्नो जिम्मेवारीको हदलाई पालना नगर्ने सडकमा उभिएको ट्राफिकसँग नै आम जनमानसले सडक सम्बन्धी सबै समस्या र गुनासोको उत्तर र समाधान खोज्ने हरेक घटना परिघटनाहरूको पहिलो टार्गेट प्रहरी कर्मचारी नै पर्ने हुँदा यसले समग्र ट्राफिक प्रहरी कर्मचारीको मनोबलमा समेत असर पर्ने हुँदा यस्तो विषयमा नागरिक समाजको विशेष अग्रसरताको अहम भूमिका रहेको हुन्छ। सडक सुरक्षा र ट्राफिक व्यवस्थापन हामी सबैको साझा दायित्व भएको हुँदा यसका लागि यससँग सम्बन्धित योजना रणनीति र कार्यक्रमहरूको कार्यान्वयन सडक प्रयोगकर्ता लगायत कानुन कार्यान्वयन गर्ने पक्षहरूको साझा सहकार्यको विषय हुने भएकोले तालुक मन्त्रालय स्थानीय तह सरकारवाला पक्ष नागरिक समाज र सिङ्गो समुदायको सहयोग समन्वय र विश्वास र सहकार्य आगामी दिनहरूमा समेत निरन्तर प्राप्त हुने अपेक्षा गर्दछु। साथै नेपाल प्रहरीलाई स्रोत साधन सम्बन्धी समस्या तालुक समाधान तालुक मन्त्रालयको विशेष प्राथमिकता पर्नेमा समेत म पूर्ण विश्वस्त रहेको निवेदन गर्न चाहन्छु।